Nepal, जति पनि त्यो ४० साल पछाडि बनेका गुम्बाहरू छन् नि अति संवेदनशील यी चीन विरोधी गतिविधिमा संलग्न छन् गुम्बाहरू कतिपय गुम्बामा त तपाईको क्यासिनो चलाकै त्यो प्रहरीले त्यो समाचार निकालेका छ वेश्यावृत्ति कति ठाउँमा चलाका छन् नाम चाहिँ त्यो बुद्धको बुद्ध भने के जो छ शुद्ध उसैलाई भनिन्छ बुद्ध बुद्धको नाम चाहिँ तपाईले दुरुपयोग गरे अनि त्यही समयमा सोही अवधिमा तपाईको चाहिँ अफगानमा के गरे थाहा छ सदियौ पुरानो चाहिँ बुद्धको चाहिँ मूर्तिहरु चाहिँ बम हानेर तालिबानले ध्वस्त पारेर नजिर हाम्रो अगाडि छ नि त अनि अब ती तालिबानीहरू अथवा त्यही त्यहाँका शरणार्थीहरू नेपालमा आयो भने अर्को लफडा त यहाँ छ नि त फेरि अफगानिस्तानमा अहिले तालिबानले जित्नु भनेको अमेरिकाको जित हो कि चाइनाको जित हो भन्नुहोस् यहाँ सुन म अरु कुरै छैन यसरी फ्याट चाइनाको जित अमेरिकाको जित भन्न मिल्दैन प्रकाश यहाँ त अर्को रहस्य छ नि त फेरि म तपाईँलाई खोल्दैछु रहस्य खोल्दिनु त्यहाँ चाहिँ नि रसिया चाहिँ कमजोर भइसके पछाडि चाहिँ के गर्छ तालिबान त जन्माएको तपाईँको संयुक्त राज्य अमेरिकाले नै हो नि त कुरा बुझ्नु भएन अनि तपाईँको हेर्नुहोस् है अमेरिका र चाहिँ तपाईँको चाहिँ रसियाको लडाइँ भयो तर चाहिँ अमेरिकाको गोलीले नि एउटा रसियन सेना पनि मरेन र रसियन सेनाको गोलीले एउटा अमेरिकन पनि मरेन मरेको त भन्दा त्यही अफगानी जनताहरू मरे यो त हामीले देख्दाखेरिको बाहिर तालिबान आतङ्ककारी फलानु यस्तोहरू त्यो केही होइन रहेछ त्यहाँ चाहिँ तपाईँको के रहेछ भनेदेखि युरेनियमको अथाह भण्डार हो हेर्नुहोस् है त्यही भन्थे किनभने हामी पनि गरेर चाहिँ उत्खनन गरेका छौँ हामीलाई छुट्टै पैसा हुन्छ त्यसको भन्छन् उनीहरू अनि तपाईँको चाहिँ नि अफिम अफिम चाहिँ तपाईँको चाहिँ नि त्यो कुन रोगमा होइन कति मात्रामा त्यो कति मिलाएर खाने मात्रा त्यो औषधिको त्यो नचाहिने चाहिँ सेवन गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ तपाईँको लागु औषध भयो नि त अफिम होइन अनि तपाईँको चाहिँ नि अफिम भयो अनि डायमन्डको अथाह खाने भण्डार अनि सुन यस्तो चिजहरू चाहिँ तपाईँको खनिजको चाहिँ तपाईँको चाहिँ भण्डारण भएको ठाउँ हो कि अफगान त्यो र त्यो रसियाले लुट्नु थियो कमिसहरू चाहिँ छिराइदियो होइन अनि सेनामै खेल्थ्यो राजाले धोका पाए भनेको चाहिँ राष्ट्रले धोका पायो यहाँ भयो त्यस्तै नेपालमा पनि अफगानिस्तानको राष्ट्रिय सेना थियो होला नि त उनीहरू आत्मसमर्पण गरे नि त जहाँ छन् त्यहीँबाट आत्मसमर्पण समर्पण उपाय के त त्यहीँबाट तालिबानसँग अनि सुन्नु न अमेरिकी त जुन क्याम्प थियो नि त हतार गरेर उनीहरूले के गर्यो भने क्याम्प छोडिदिए हतियार थिए आधीभन्दा धेरै ती छाडिदिए तालिबानलाई बुझाइदिए बुझाए भन्न त मिलेन हेर्नुहोस् तर कुरो बुझ्नु न मोटामोटी त्यही हो अनि त्यही हतियार चाहिँ लिए अनि ती ठोक्दै अगाडि बढाए त हो अफगानिस्तानमा विद्रोह गरिरहेका 20 वर्षभन्दा लामो समयसम्म गृहयुद्धको चपेटामा पऱ्यो अफगानिस्तान को उन्ती तालिबान भने हो कसले चाहिँ विद्रोह गरायो त त्यहाँ पनि हिस्ट्री हेरौँ त अमेरिकाले गरायो चाइनाले गरायो होइन सुरुवात तपाईँको अमेरिका चाइनाको होइन यो हामी चाहिँ यो भयो के भनेदेखि तपाईँको चाहिँ राजा जाहिरी शाह राजा महेन्द्रका अत्यन्तै चाहिँ तपाईँको मिलनसार साथी मित्र उनी नेपाल पनि आएको थिए चितवनको तपाईँको चाहिँ तपाईँलाई थाहा छ नि चितवन राष्ट्रिय निकुञ्ज त्यहाँ शिकार खेल्ने होइन त्यही क्याम्पहरू पनि खडा गरिएको थियो त्यति बेलै चाहिँ संवाद भएको थियो दुवै राजाहरूको एउटा प्रोटोकल पनि हुन्छ नि त अनि सारा कुराहरू भए राष्ट्रलाई अब मेरै चाहिँ देशमा पनि अब कम्युनिस्टहरूको चाहिँ प्रभाव बिस्तारै पर्दै गइरहेको छ कति बेला के गर्छन् भर हुँदैन शासन सत्ताका निमित्त चाहिँ राष्ट्रघातीहरू चाहिँ बाहिरबाट रसियाबाट नै आउने होइन अमेरिकाबाट नै आउने होइन घातीहरू यी हुन्छन् यिनीहरूलाई चाहिँ अब नियन्त्रण चाहिँ बेलैमा गर्न सकिएन भने गाह्रो हुने रहेछ भन्ने त राजा जाहिर शाहको भनाइ दिन्थ्यो नि त पछि चाहिँ नि तपाईँको चाहिँ नि विदा हुने बेलामा जाहिर शाहको एउटा सुन्नुहोस् त्यो कतिपय चाहिँ त्यहाँका चाहिँ सेना होइन कर्मचारीहरूको हातमा अहिले पनि सुरक्षित होला सुनौलो घडी उपहार दिएर गएको थिए जाहिर शाहले त्यहाँ जो खटिया हुन्छन् नि त सेक्युरिटीहरू भए अन्य अन्य चाहिँ कर्मचारीहरू भए ती सबैलाई चाहिँ सुनौला घडी उपहार चाहिँ दिएर चाहिँ उनी फर्किया थिए अफगानिस्तान तपाईँको चाहिँ भूरणनीतिक महत्त्वको चाहिँ एउटा राष्ट्र हो कि तपाईँलाई म भन्दैछु जस्तो अहिले केही तालिबानी प्रतिनिधि मण्डल चिनिया प्रतिनिधि मण्डलसँग भेटघाट भइसके पछाडि उनीहरूले चाहिँ आक्रमण चाहिँ तेज बनाए भन्ने कुरो आएको छ नि त यहाँ मिडियामा होइन अब यही चाहिँ नि तपाईँको चाहिँ नि 89 सोभियत महासङ्घ ब्रेकडाउन भयो होइन ब्रेकडाउन भइसकेपछि ऊ कमजोर भयो रसियाका सेना त्यहीँ थिए र तपाईँलाई अर्को कुरो पनि स्मरण गर्नुहोस् अहिलेको अवस्थामा भनिदिनुहोस् न अफगानिस्तानमा अहिले तालिबानले जित्नु भनेको अमेरिकाको जित हो कि चाइनाको जित हो भन्नुहोस् यहाँ सुन म अरू कुरै छैन यसरी फ्याट चाइनाको जित अमेरिका जित भन्न मिल्दैन प्रकाश यहाँ त अर्को रहस्य छ नि त फेरि म तपाईँलाई खोल्दैछु रहस्य खोलिदिनु त्यहाँ चाहिँ रसिया चाहिँ कमजोर भइसके पछाडि चाहिँ के गर्छ तालिबान त जन्माएको तपाईँको संयुक्त राज्य अमेरिकाले नै हो नि त कुरा बुझ्नु भएन अनि तपाईँको हेर्नुहोस् है अमेरिका र चाहिँ तपाईँको चाहिँ रसियाको लडाइँ भयो तर चाहिँ अमेरिकाको गोलीले नि एउटा रसियन सेना पनि मरेन र रसियन सेनाको गोलीले एउटा अमेरिकन पनि मरेन मरेको त भन्दा त्यही अफगानी जनताहरू मरे राजा जाहिर शाहले भनेको थिए उनी चाहिँ युरोप भ्रमणमा गएका बेलामा आफ्नै ज्वाइन्ट धन्दुकारी दाउदले चाहिँ धोका दियो कि अनि उनले भनेको थिए मलाई चाहिँ धोका दिएर तिमीहरूले अफगान राष्ट्रलाई धोका दिएका हो है यो
फल भोग्यो होला नि त तालिबानको अन्त्य पश्चात पनि त भने हो नि ल महाराज अब गद्दी सिन हुनु पर्यो भन्दाखेरि अमित कार्दाले के जवाफ दिएको थाहा छ मैले पहिले नि भने अब म यहाँ गद्दीमा शासन सत्तामा बस्नु भनेको नि बुखिया चोबार बस्नु हो त्यही भएर त भनिन्छ नि प्रकाशजी राजा भन्ने राजा हो कि बाघले कहिले खाँदैन घाँस रामचन्द्र नि गएकै हुन् वनवास त्यसै भनिएको होइन भनिसकेपछि बुख्यातै भएर बस्नु जस्तो गणेशमानजीलाई पनि त तपाईँको चाहिँ 46 पछाडि त प्रधानमन्त्रीको अफर गएको हो नि त दरबारबाट होइन र लिन मानेन किन थाहा छ उनैको घरमा तपाईँको चाहिँ नि चन्द्रशेखर आएर आन्दोलन उकासेकै हो सारा गरेकै हो भनिसके पछाडि परिवर्तनको प्रधानमन्त्री भइसकेपछि म पनि त बुख्याचो हुने भएँ भन्ने गणेशमानजीको भनाइ हो त्यो गणेशमानजीले बुख्याचो हुन नचाहेको स्थितिमा किशुनजीलाई चाहिँ सिफारिस गरे हो भनिसके यस्ता बुख्याचाहरूको काम हुँदैन कि प्रकाशजी अब तपाईँको चाहिँ नि रसियन सेना त्यसै छिरिया होइन नि त त्यहाँ त्यो अब चिन आउँछ फेरि चिन चाहिँ कसरी आउँछ भनेदेखि त्यहाँ तपाईँहरू जति पनि अहिले चाहिँ त्यहाँ 12-15 हजार चाहिँ नेपाली त्यहाँ छन् भनेको थियो नि विशेष गरी मेरो त त्यहाँ पुगेर आउनेहरूसँग त प्रत्यक्ष मेरो त संवादै भएको छ होइन खास के हो यो अफगानको चाहिँ नि यो लफडा भनेर सोध्छु नि त किनभने जो पुगेर आएछ खनालजी यो त हामीले देख्दाखेरि पो बाहिर तालिबान आतङ्ककारी फलानु यस्तो अरे यो केही होइन रहेछ त्यहाँ चाहिँ तपाईँको के रहेछ भनेदेखि युरेनियमको अथाह भण्डार हो हेर्नुहोस् है त्यही भन्थे किनभने हामी पनि गएर चाहिँ उत्खनन गरेका छौँ हामीलाई छुट्टै पैसा हुन्छ त्यसको भन्छन् उनीहरू अनि तपाईँको चाहिँ नि अफिम अफिम चाहिँ तपाईँको चाहिँ नि त्यो कुन रोगमा होइन कति मात्रामा त्यो कति मिलाएर खाने मात्रा त्यो चाहिँ औषधि भयो त्यो नचाहिने चाहिँ सेवन गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ तपाईँको लागु औषध भयो नि त अफिम होइन अनि तपाईँको चाहिँ नि अफिम भयो अनि डायमन्डको अथाह खाने भण्डार अनि सुन यस्तो चिजहरू चाहिँ तपाईँको खनिजको चाहिँ तपाईँको चाहिँ भण्डारण भएको ठाउँ हो कि अफगान त्यो र रसियाले लुट्नु थियो कम्युनिस्टहरू चाहिँ छिराइदियो होइन अनि सेनामै खेल्थ्यो राजाले धोका पाए भनेको चाहिँ राष्ट्रले धोका पायो यहाँ भयो त्यस्तै नेपालमा पनि जस्तो चिन तपाईँले अघि भन्नुभयो नि त्यति बेला के बनाएको थियो अमेरिकाले थाहा छ जति बेला चाहिँ अमेरिकाले चाहिँ तालिबान उचालेर आदि इत्यादि गर्यो नि हेर्छिन् तेह्र रसियाको नि सम्बन्ध राम्रो छैन हामीसँग त किन चिनिन्छ छैन बरु व्यापारमा हामी साझेदारी गर्दै अगाडि बढौँला अफगानको केसमा त चुप लगाएर बस्थेँ बरु तेरो ताइवान जुन छ नि च्याङ्काइसेक जाने भगौडा जाने गएको थियो नि त त्यहाँ त्यस पछाडि तैँले लिए हुन्छ ताइवान हामी केही भन्दैनौँ किनभने त्यहाँ पनि तपाईँको अमेरिकी सेनाको चाहिँ सुरक्षा छ नि त ताइवानमा हामी त्यहाँबाट बिहा गर्छौँ भनेको यता उसले चाहिँ आफ्नो अभिष्ट पुरा गर्यो अमेरिकाले अझ सैन्य शक्ति चाहिँ बढाइदियो क्या ताइवानमा भएको चाहिँ त्यो हो नि त जस्तो अहिले पनि हामीले के भन्छौँ भने चिन र रसिया दुइटै कम्युनिस्ट भनिन्थ्यो नि त पहिले 89 ब्रेकडाउन भइसके पछाडि त तपाईँको चाहिँ फेरि संरचना चाहिँ त्यही हुन्छ कि जुन एउटा संस्थापन पक्ष भनिन्छ नि त त्यो एउटै हुन्छ र अहिले जति पनि चिनका चाहिँ 14 राष्ट्रसँग सीमा जोडिएको हो नि त चिन अहिले तपाईँको चाहिँ अधिकांश चाहिँ तपाईँको चाहिँ सुरक्षा दृष्टिकोणले उसको सेनाहरू भनेको रसियाकै चाहिँ सीमा क्षेत्रमा तैनाथ गरेको छ अहिलेसम्म पनि भनिसके पछाडि तर अहिले हामीले चाहिँ यो अफगानलाई चाहिँ तपाईँको चाहिँ नि होइन यो जुन लफडा छ नि यसलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ नि एसियाका विशेष गरी जस्तो मस्को रसियामा रसिया त तपाईँको चाहिँ मस्को जुन राजधानी छ युरोपमै पर्छ तर अधिकांश भूभाग त एसियामा छ नि त एसियाका शक्तिहरू मिल्नु पऱ्यो कि जस्तो रसिया भयो चिन भयो जापान भारत होइन र पाकिस्तान पनि यी सबै हामीले सहकार्य गर्न सक्यौँ भने होइन अबको नेतृत्व भनेको एसियाले गर्न सक्छ तर अब जापान पनि के छ भन्दाखेरि तपाईँको चाहिँ अमेरिकाकै चाहिँ होइन सुरक्षा छायाभित्र छ मेरो प्रश्नको जवाफ दिनुहोस् ल कुन चाहिँ अब अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गर्नु त्यहाँको सरकार गिर्नु राष्ट्रपति भागेर देश छोडेर अन्तै जानु होइन यसको परिणाम के हो त अब के हुन्छ अफगानिस्तान जति पनि तपाईँको चाहिँ भूभाग क्याप्चर गर्दै आयो नि तालिबानले होइन हो जस्तो कन्दार आइसके पछाडि मलाई के लागेको थियो भने कान्दार पनि यिनीहरूले आक्रमण गरे अब यो कान्दार पनि क्याप्चर भइसके पछाडि अब यिनीहरूले काबुल पनि अब दुई चार दिनभित्रमा चाहिँ यो सक्छन् है भन्ने मलाई चाहिँ त्यति बेलै चाहिँ अड्कलबाजी लागिसकेको थियो तर तपाईँहरूले प्रश्न गर्नु भएन मलाई र तपाईँले प्रश्न के बुझ्नुहोस् भनेदेखि जस्तो अघि तपाईँले भन्नुभयो नि त सुरक्षाकर्मी कहाँ गए अमेरिकी सेनाहरू के भयो भन्ने कुरा पनि फटाफट छाड्दै गए अमेरिकी सेनाहरूले हेर्नुहोस् र अहिले अफगानिस्तानको राष्ट्रिय सेना थियो होला नि त उनीहरू आत्मसमर्पण गरे नि त जहाँ छन् त्यहीँबाट आत्मसमर्पण समर्पण उपाय के त त्यहीँबाट तालिबान अनि सुन्नु न अमेरिकी जुन क्याम्प थियो नि त हतार त उनीहरूले के गर्यो भने क्याम्प छोडिदिए हतियार चाहिँ आधीभन्दा धेरै त्यहीँ छाडिदिए तालिबानलाई बुझाइदिए
बुझाए भन्न त मिलेन हेर्नुहोस् तर कुरो बुझ्नु न मोटामोटी त्यही हो अनि त्यही हतियार चाहिँ लिए अनि ती ठोक्दै अगाडि बढाए त हो नि त्यतिसम्म हुन्छ हेर्नुहोस् भनेपछि पछिल्ला दिनमा तालिबानलाई अमेरिकाको पूर्ण समर्थन त्यही देखियो नि त देखेन र तर तालिबान त चिनसँग नजिक भएको विद्रोही सङ्गठन भनेर भनिन्छ त होइन अब चिनले पनि अब यसपालि पनि धोका खान्छ कि त ताइवानको केसमा जस्तै यहाँ त बुझिन सक्नु छ नि त त्यही भएर तपाईँको जति पनि चाहिँ नि तपाईँको चाहिँ अमेरिका विरुद्ध चाहिँ नि जुन भनिन्थ्यो नि त पहिले पहिले तालिबानहरूलाई अमेरिकाले नि पुस्तक छाप्थ्यो पाकिस्तानमा पठाइदिन्थ्यो पाकिस्तान भूमिबाट चाहिँ नि तपाईँको चाहिँ नि अफगानभरि चाहिँ फैलाइन्थ्यो अमेरिका विरोधी गतिविधि त्यतिसम्म गर्छन् त्यही त भने मैले अघि कन्दार भने नि तपाईँलाई थाहा छ पहिले चाहिँ नि रामायण जति बेला सुरु भयो रामानन्द सागरहरूको होइन त्यो 14 इन्चको ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा नि यसो हल्लाएर के ए आयो आयो भनेर चाहिँ नि हेरिन्थ्यो तपाईँको चाहिँ नि इन्द्रबहादुर श्रेष्ठ कान्छामारी भनिन्छ उहाँको घरमा पछि चाहिँ नि महाभारत पनि सुरु भयो कि भन्छ कृष्ण दङ्गालको घरमा हेरेका थियौँ त्यो चाहिँ त्यही एन्टिना आयो टिपो भन्दै होइन ए भयो त्यति बेलाको प्रविधि नै त्यही थियो नि अब ब्याट्रीमा चाहिँ चार्ज गर्ने त्यहाँ हेर्थ्यौँ कि कृष्ण बङ्गाल भनेर चाहिँ सरस्वती मावि होइन इटाबाटा भनिन्छ होइन उहाँको चाहिँ अब हेड सर भन्छौँ नि त हामी छिमेकी थियौँ हामी पहिले होइन अनि पछि तल सरिसके पछाडि चाहिँ सञ्जय कोइरालाको घरमा हेर्थ्यौँ कि हामी त्यो महाभारतमा मैले चाहिँ अहिले पनि सम्झिन्छु होइन तपाईँहरू नि हेर्नुभयो होला त्यहाँ सभा पर्वमा राम्ररी उल्लेख गरिएको छ कि त्यहाँ द्वारपालनले भन्छ नि कन्दार नरेश सकुनी पधार हे हे भन्थ्यो नि त्यो कन्दार भनेको अहिलेको अफगान हो कि अब त्यहाँबाट चाहिँ नि सबै सारा कुरा छाडेर चाहिँ नि सकुनी के गर्दा तपाईँको हस्तिनापुरमा डेरा जमाएर बस्यो हेर्नुहोस् अब होइन यो होइन कन्दारको प्रसङ्ग त्यही अफगानसँग जोडिन्छ नि त नेपालको ठ्याक्कै त्यही भएको छ कि अनि पछि चाहिँ नि त्यो जुवा पर्व हेर्नु न त्यो कौडा जुन त्रिपासा फालेको थियो नि त वनवास लगाए पाण्डवलाई हो नि सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता सकुनी त विदेशी हो नि त हस्तिनापुरको होइन कि विदेशीले त उकास्छन् नि त उकास्ने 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 अन्तिममा कुरुवंशी नि समाप्त पारिदियो होइन अनि त्यही चाहिँ तपाईँको त्रिपासा फालेर चाहिँ वनवास पठाएको होइन युधिष्ठिर धर्मराजलाई कसले चाहिँ त्यो पासा चला भन्दा त सकुनीले हो नि त यहाँ पनि सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षताको पासा कसले चला भन्दा इरिक्सोले आयो नर्वेजियन नागरिक हो अनि जहिले उताली के अरे तपाईँको चाहिँ यहाँ श्रीलङ्काको छैन लिट्टे उचाल्ने यिनीहरू नि हुन् फेरि यिनीहरू त के गर्छ नि गर्छन् नि तपाईँको चाहिँ नाइजेरिया अहिले जुन लफडा छ नि त्यही इरिसोले आइमको डिजाइन हो फेरि अब यहाँ चाहिँ नि अब तिम्रो डिजाइन त हाम्रो माओवादीलाई पनि त लिट्टे बनाउनु डिजाइन हो नि तपाईँको चाहिँ यहाँ त्रिपासा टक्क फालेर संहिता गणतन्त्र धर्मनिरपेक्ष राजालाई वनवास लगाएका सुन्नु सुन्नु लिट्टे बन्न सक्यो लिट्टे सिद्ध्याउन सकियो नेपालको माओवादी लिट्टे कसले सिद्ध्याएको थाहा छ तर तालिबान सिद्ध्याउनु किन सकेन होला भन्नु न कसले लिट्टे कसले जन्मायो लिट्टे कसले सिद्ध्या थाहा छ कि छैन तपाईँलाई पश्चिमा जगतले नि तपाईँको चाहिँ त्यही पश्चिमा जगतले तालिबान चाहिँ किन सिद्ध्याउनु सकेन क्या सक्ने भाप उसैले जन्मायो त सुन्नु सुन्नु उसैले जन्मायो यहाँ अझ सेप्टेम्बर 11 घटना थाहा छ थाहा छ थाहा छ ट्विन टावर अट्याकको घटना कसले गरेको कसले गर भन्नु त तालिबानले गरे भन्छ गर्छन् तालिबानले त्यो जुन ट्विन टावर जुन बनायो नि त्यो जुन तलामा गएर ठोक्यो नि जहाज त्यो दुईवटा जहाज जुन ठोकिएको छ नि जुन तलामा त्यो संरचना बनाएकै त्यो भत्काउनुको लागि हो ए जस्तो प्लेन यसरी आउँछ हेर त्यो भिडियो फुटेज त सुरक्षित छ नि त अहिले पनि सुई आउँछ र ड्याम भित्र छिरिया छ प्लेन हेर्नुहोस् है अनि त्यो संरचना भित्र छिर्छ त्यो तपाईँको चाहिँ त्यस्तो चाहिँ होइन त्यो ढल्नु पर्ने नि उता लड्नु पर्ने बाँगिनु पर्ने ट्याक्कै चाहिँ त्यो बनाएकै केमिकलै त्यही हालेर बनाएको थियो आफैले चाहिँ बनायो आफैले भत्कायो अब दोष कसलाई लायो ओसामा बिन लादेनलाई हेर्नुहोस् त्यति बेला साङ्गाबाट खसियो नि त ओसामा पनि लादेनले त फेरि स्वीकारे पनि त यो घुमौरो भाषा कहिले स्वीकार्छ कहाँबाट स्वीकार्छ जस्तो तपाईँलाई थाहा छ एसियामा जस्तो साउदी अरब पछाडिको सबैभन्दा ठुलो दूतावास नेपालमा छ नि यहाँ पनि ल सोध्नु न मैले गलत भने भए त मलाई पनि सिध्याइदिन्थेँ दुईवटा कोठा कसरी बनाएको छन् यिनीहरूलाई थाहा छ यहाँ अमेरिकैबाट आए अरू अरू कामदारमा त लगाएँ है सस्ता मस्ता होइन त्यो दुईवटा रुम चाहिँ तपाईँको चाहिँ अमेरिकैबाट चाहिँ आए अमेरिकीहरूले नै बनायो त्यो कसरी देखाए पनि छैन थिर्न नि पाउँदैन थाहा छैन त्यसरी बनाएको छ भनिसकेपछि केही न केही महत्त्व त रहेछ नि त नेपालको को बस्छ त्यो रुममा
त्यो सिआइएका चाहिँ कर्मचारीहरू बस्छन् नि उनीहरूले चाहिँ आफ्ना चाहिँ मुलुकभरि चाहिँ एजेन्टहरू कति चाहिँ खडा गरेका छन् सूचना त छिनछिनका लिन्छन् नि त्यो हुन्छ नि त अब अहिले आएर तपाईँको चाहिँ हेर्नुहोस् त अब अफगानिस्तानमा शान्ति छायो होइन त्यति बेला कहाँ छाउन दिन्छ के हुन्छ त अब अफगानी जनताहरूले अझै पनि कुरो बुझेर होइन यो नहुने रहेछ किनभने अफगानी अहिलेका जनताहरूको अहिलेको पुस्ताको त के भयो हालत थाहा छ यिनीहरू लडाइँमै जन्मिए लडाइँ हुँदाहुँदै जन्मे लडाइँ हुँदाहुँदै हुर्के लडाइँमै मरे अब अहिले पनि यिनीहरूले चाहिँ बुद्धि विवेक चाहिँ होइन पुर्याएर ल यसरी नहुने रहेछ मुलुकमा चाहिँ राजा चाहिन्छ राजाले सबै म्यानेजमेन्ट गर्छन् भन्ने चाहिँ बुद्धि विवेक पलायो अफगानी जनताहरूको भनेदेखि अफगान शान्त रहन्छ कहाँ छन् त अफगानका राजा अहिले किन तपाईँको उनका छोरा छैनन् जाहिर शाहका छोराहरू छैनन् ए बनाइदिनु पर्ने जनताले फेरि भन्दैछ राष्ट्रको लागि योगदान केही नदिएका ए नदिया देख्नु बोला नि त ल छोडेपछि हुन्छ अफगानी दिन दुई दुई गुणा रात चौगुना विकासको फड्को मार्छ भन्ने त त्यहाँ थियो नि त मुख्याचारहरू भएछ त र अर्को कुरो भनिदिन्छु तपाईँलाई म गृहयुद्धको घाउ कतिसम्म हुँदो रहेछ थाहा छ हामी यहाँ अझै निको भएको छैन यहाँ त अझै नेपाली जनताले अझै जाने कुरो नबुझेर यिनै मुख्याका पछाडि लाग्ने हो भने जिन्दाबाद र मुर्दाबाद भन्दै निकट भविष्यमै हामीले त्यो नियति भोग्छौँ फेरि कस्तो फेरि के भोगेका छौँ र 17,000 भने त मैले केही पनि होइन त्यो रगतको खोलो भएको छ यहाँ के कुरो गरे त मैले त्यही भएर हुँदैन भनेर त त्यहाँदेखि जनता निस्किनु पर्यो सडकमा भनेर तपाईँलाई सुन्नु सुन्नु प्रकाश होइन तपाईँलाई अफगानको सुन्नु न ल अफगानिस्तानको जुन तालिबान भनिएको छ त्यहाँका राष्ट्रवादी जनता भनेर भनिएको छ परिभाषा गरिएको छ तालिबानको परिभाषा भने यदि उनीहरू राष्ट्रवादी नागरिक हुन् भने उनको जित भए पछाडि त अफगानिस्तान शान्त हुनु पर्यो अब अफगानिस्तान ट्र्याकमा आउनु पर्यो आउँछ कि आउँदैन अनि विगतमा अफगानमा तालिबानहरूको पनि त केही समय त शासन सत्ता रहेको थियो नि त त्यो भ्रष्टाचार त जिरोमा धारेको थियो उनीहरूले तपाईँको चाहिँ सामानहरू हुन्छन् नि सिसी क्यामेरा लाउनु पर्दैन थियो जस्ताको तस्तै हुन्थे कुरा बुझ्नु भएन चोरी डकैतीका घटना चाहिँ तपाईँको चाहिँ बिल्कुलै चाहिँ तपाईँको हटेर गएको थियो होइन भनिसके पछाडि एउटा सुशासनको प्रत्याभूति त तालिबानले पनि त दिँदै थियो नि त अब दिला नि त दिनुपर्छ उनीहरूले के पनि भनेका छन् फेरि अहिले थाहा छ तपाईँको जस्तो डर चाहिँ के भयो भनेदेखि दूतावासहरू छन् त नियोगहरू होइन बाहिर राष्ट्रहरूका मित्र राष्ट्र जसका यहाँ पनि हाम्रा पनि छन् त्यो सबै देशमा हुन्छ कि हामीले शासन सत्ता लिइसकेपछि पनि कोही आत्तिनु पर्दैन हामीले त्यो किसिमको व्यवहार गर्दैनौँ सबैजनाले चाहिँ आफ्नो काम भागदौडमा चिरा छ अफगानिस्तानमा भाग्छन् को को भाग्छन् थाहा छ को ज जसले चाहिँ विदेशीको चाहिँ हसुरेर चाहिँ अफगानलाई त्यो चाहिँ होइन रसातलमा पुर्याउने चाहिँ काम गरेका छन् तिनीहरू भागेका छन् नि काबुलको विमानस्थल 6,000 अमेरिकी फौजको कब्जामा छ त्यो त उनलाई यस्तो हवाई अड्डामा भागदौडमा चिया छ यस्तो मचिँदैन त यस्तो छ कर्मचारी छैनन् कर्मचारीले छोडिदिए एयरपोर्ट डर हुँदैन त्यो कर्मचारी पनि कस्ता राख्छन् त्यहाँ थाहा छ त उनीहरूकै राख्थ्यो नि त आफ्नो आफ्नो मान्छेलाई ठाउँ ठाउँमा राख्ने हो जस्तो तपाईँलाई के लाग्छ नेपालको यो जुन मानवाधिकार भनिन्छ नि यहाँ चाहिँ हाम्रा मान्छे बस्छन् जस्तो लाग्छ तपाईँलाई जति पनि नियोग छन् हाम्रा देख्दा पो नेपाली देखिन्छ अनि यिनीहरू यहाँ हाम्रा लागि काम गर्न बसेका हुन् र यी मुखियाहरू कसको लागि गर्छ हो जसले चाहिँ यो शासन व्यवस्था लायो उसैका चाहिँ दास हो अनि हामी तिनीहरूलाई नमस्ते गर्नु यति बेला तपाईँ अफगानिस्तानको काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना गर्नुहोस् न त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा संसारभरि अफगानिस्तानमा भएका मानिसहरू जहाज चढेर विदेश जान आफ्नै देश फर्किन पाइन्छ भन्नुभएको छ यहाँ कुरो त अर्को पनि बुझ्छ नि त के छ अर्को कुरो तपाईँको चाहिँ अहिले कतिपय युरोपका राष्ट्रहरूले के भनिरहेको छन् थाहा छ अफगान रिफ्युजीहरू हेर्नुहोस् है कुनै पनि तरिकाले हाम्रो देशमा आयो भने नेपाल त आउँछ नि त नेपाल आउनु सजिलो छ नेपालमा त रोङ्गिया त आएर बसिसकेको थियो नि तपाईँको चाहिँ अफगानको त हिसाबै भयो जो पनि आएर बस्नु पाउँछ यहाँ यहाँ त सरकार छ छैन मतलबै छैन हो बल्ल तपाईँ लाइनमा आउनुभयो मैले के भन्दैछु भने बिना पासपोर्ट आयो भने पनि हामी शरण दिन्छौँ भनेका छन् हो भन्छ कला अघि बुकल तपाईँको त नेपालले महत्त्वपूर्ण सुझाव दिनुहोस् त यो अफगान सङ्कटलाई रोक्नको लागि कम गर्नलाई अफगानी शरणार्थी नेपालभित्र छिर्न नदिनको लागि जति मान्छे यहाँभित्र आए नि त्यति धेरै हामी परनिर्भर बन्छौँ क्या त्यो हुन नदिनुको लागि रोक्ने कसरी गर्ने कि सरकारले संयोग पनि ठ्याक्कै कसरी चाहिँ पऱ्यो भनेदेखि नि जति बेला चाहिँ अमेरिकाले चाहिँ ड्याङ ड्याङ त्यहाँ होइन बम हान्दैथ्यो नि त त्यति बेला चाहिँ नेपालको प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवानी थिए हेर्नुहोस् उनले बम हान्न छोड्यो त्यति बेला पनि उनी नै छ सुन्नु न अब तपाईँको चाहिँ के भनेको थियो भने नेपालको एयरपोर्ट पनि अमेरिकी सेनालाई प्रयोग गर्न दिने भनेको थिएँ त्यो जहाजमा त्यो तेल भर्नको लागि भनेर पछि सच्याए होइन अब अहिले पनि त्यो बानी छ
अनि यिनलाई आफ्नो कुर्सी कसरी जोगाउने कि तपाईँको सीमा जोगाउने के मतलब सेनालाई भनौँ भनेदेखि सरकारले आदेश दियो भने बोर्डरको रक्षा गरेर जान्छौँ भन्छ नि भात माराहरू लास सरम सकिएका चाहिँ नाङ्गा सेनै नाङ्गो भइसक्यो मुलुकको अनि कहाँ तपाईँ चाहिँ अफगानीलाई चाहिँ यहाँ रोक्छ जस्तो भियतनाममा पनि चाहिँ त्यत्रो चाहिँ लडाइँ चल्यो नि त पछि उसको अमेरिकी होइन डेक चेनीले चाहिँ नेतृत्व गरेर जतिको मान्छेले बोल्दाखेरि कुनै पनि निकायको मनोबल गिर्ने गरी त बोल्नु भएन नि काम गरेर देखाउनु पऱ्यो नि त कस्तो मनोबल मनोबल भएको घिर्नु त्यहाँ भियतनामीहरू चाहिँ शरण लिन चाहिँ गाह्रो नि चिन चिनले त भुटी थियो त समुद्रमै कति चाहिँ लास्ट चाहिँ अहिले कोही अफगानीहरू नेपाल छिर्न आँट्यो भने भुट्नुपर्छ भन्नु नखुन्नुमा आफ्नो देशको चाहिँ तपाईँको चाहिँ अस्तित्व रक्षा गर्नको लागि जे पनि गर्नुहुन्छ भोलि चाहिँ तिनै चाहिँ तालिबानहरूलाई अर्को चाहिँ शक्ति राष्ट्रले चाहिँ यहाँ दिएर चाहिँ लफडा गरेर लाग्नु गर्नुहुन्छ कि यहाँ त सदुपयोगभन्दा पनि दुरुपयोगको पो कुरो आयो त अनि यहाँ चाहिँ आएर जस्तो हिजो पो चाहिँ पश्चिमा जगतसँग चाहिँ इन्डियाको पनि एउटा चाहिँ सहकार्य थियो अफगानमा त्यो चाहिँ यिनीहरूले चाहिँ जस्तो अफगानका पनि तपाईँको कति तपाईँको चाहिँ खर्च गरेर भारतले चाहिँ बनाइदियो त्यो संसद भवन भन्दैछु त भनेपछि त्यो सत्ता चाहिँ परिवर्तन भइसके पछाडि त इगो त भारतसँग पनि साध्दा हुन् साँच्छन् है फेरि अब त्यहाँबाट चाहिँ अफगानीहरू चाहिँ नेपाल आयो भने सुन्नु तालिबानको निशानामा भारत पनि पर्न सक्छ सुन्नु अनि नेपाल आयो भनेदेखि तपाईँलाई मैले बारम्बार यो चाहिँ उठाएको छु यो सुरक्षा अङ्गले ध्यान दिएको छैन हेर्नुहोस् 66 सालमै तपाईँको चाहिँ नि राष्ट्रिय अनुसन्धानले छ नि सरकारलाई प्रतिवेदनै बुझाएको छ प्रकाशजी के भनेर तपाईँको चाहिँ नि नेपालमा जति पनि चाहिँ 46 साल पछाडि बनेका गुम्बाहरू छन् नि अति संवेदनशील यी चिन विरोधी गतिविधिमा संलग्न छन् गुम्बाहरू कतिपय गुम्बामा त तपाईँको क्यासिनो चलाएकै चाहिँ प्रहरीले चाहिँ समातेर निकालेका छ वेश्यावृत्ति कति ठाउँमा चलाएका छन् नाम चाहिँ चाहिँ बुद्धको बुद्ध भने कि जो छ शुद्ध उसैलाई भनिन्छ बुद्ध बुद्धको नाम चाहिँ तपाईँको चाहिँ दुरुपयोग गरे अनि त्यही समयमा सोही अवधिमा तपाईँको चाहिँ अफगानमा के गरे थाहा छ सदियौँ पुरानो चाहिँ बुद्धको चाहिँ मूर्तिहरू चाहिँ बम हानेर तालिबानले ध्वस्त पारेर नदी हाम्रो अगाडि छ नि त अनि अब ती तालिबानीहरू अथवा चाहिँ त्यहाँका शरणार्थीहरू नेपालमा आयो भने अर्को लफडा त यहाँ छ नि त फेरि नेपालका जति पनि तराईका चाहिँ भारतसँग सीमा जोडिएका चाहिँ जिल्लाहरू छन् नि मदरसा 46 साल पछाडि कति बनाए कति त्यो सबै भारत गतिविधि चाहिँ विरोधी चाहिँ त्यहाँ क्रियाकलापमा संलग्न छन् अनि यो कुरो चाहिँ हाम्रा मित्र राष्ट्रले किन बुझिराखेका छैन भन्ने गुम्बाबाट चिन विरोधी गतिविधि मद्रासाबाट भारत विरोधी गतिविधि हो नि नकली भारूको कारोबार कहाँबाट हुन्थ्यो बुझिरहेको छैन इन्डियाका चाहिँ तपाईँको चाहिँ सुरक्षा कर्मीहरू किन नबुझ्नु अनि के गरिरहेको के हेरिरहेको अरे गर्न मिलेन अनि नेपालमा अनि यस्तै चाहिँ तपाईँको चाहिँ पश्चिमा जगतका चाहिँ तपाईँको चाहिँ तलुवा चाट्ने चाहिँ बुखिया चाडेर चाहिँ समर्थन गरेर बस्ने अहम प्रश्न त त्यो हो नि त